यहाँ धरारा रहेछ त, सुनको धरारा रहेछ यहाँ त, सुनको वेलकम अगेन अर्को भिडियोमा। आज चाहिँ हाम्रो ठाउँको चुनावको माहौल चलिरहेको छ अहिले, अनि त्यो एमालेको नोमिनेसन रहेछ आज हाम्रो अहिले त अलि अगाडि एउटा सहरमा हरियनमा, अनि त्यहीँ जानुपर्ने, अनि त्यही भएर अब त्यहाँ निस्किनु लागेको। आज चलाउने मान्छे चाहिँ छैन क्यारे, म आफै चलाउनु पर्छ क्यारे। राजेश दाईलाई लिन आएको यहाँ, दाई पनि जाने भनेर केटाहरू सबैजना गइसकेको छ। अब म मात्र जानु बाँकी हो। आज चाहिँ नोमिनेसनको काममा जानुपर्ने भयो। You know those words, they hurt me. You'd found out what made me angry, then use it to your ability. Now you're trying to avoid me. You're the big problem here, a bully to many for so many years. Now shut your mouth, close your ears. Never learned your lesson and nobody cares. That's what you're here for, here to make me miserable. I know you get joy out of it. You hurt me but call me the same. It's again. You'd hurt me and do it all over again. फाइनली लो नोमिनेसनको ठाउँमा आइपुग्यो हामी। नोमिनेसन हुन लागेको ठाउँमा आइपुग्यो। यहाँसँग होटल पुष्पाञ्जलीमा रहेछ, यतिको बसिरहनु भएको छ अङ्कलहरू चाहिँ। अब यहाँबाट कहीँ जानुपर्ने हो कि इन्जोय गर्नुपर्ने हो के हो थाहा छैन मलाई, चाहिँ म भर्खर आइपुग्यो। लोकेसन चाहिँ यस्तो छ हेर्ने, मन्दिरको नाम चाहिँ के थियो? मन्दिर त ठुलो रहेछ यार, यति नजिकमा यति ठुलो मन्दिर रहेछ हामीलाई थाहा छैन। भयङ्करै मन्दिर रहेछ त, शीतल रहेछ यार, बस्ने ठाउँ है। घन्टाको घन्टी छैन, शीतल रहेछ एकदम। यहाँ त मान्छेहरू बस्नलाई आरामले हुने रहेछ त। अरे बाबे, कहाँ नै खाइदियो यसले, राउन्ड हान्दियो न हान्दियो मन्दिर आएपछि। यो कन्स्ट्रक्सन हो कि क्या हो? अन्डर कन्स्ट्रक्सन रहेछ। अन्डर द कन्स्ट्रक्सन ठुलो मन्दिर लास्टै भयङ्कर बनाएर चाहिँ भित्र हेर्नु कस्तो भयो। सफा सुप भइरहेछ, साफ सुप भइरहेछ, साफ सुप भात। कत्रो गाई बनाएको, यहाँ धरारा रहेछ त, सुनको धरारा रहेछ यहाँ त, सुनको। एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला, छ तला, सात तला, आठ तला, नौ तला, साढे नौ तला, साढे नौ तला रहेछ। चढ्ने भरक चाहिँ छैन, नौवटा छ। माथि
आफ्नो दाइको लागि आउनु भएर चाहिँ निखिल रुपति सर निखिल रुपति सर पनि आउनु भएर चाहिँ आफ्नो दाइलाई भोटमा जिताउनको लागि छ अझ यहाँनिर अब उतातिर घुम्नुसँग लागि उतातिर मान्छेहरू गइसकेका छन् निखिल रुपति सर पनि आउनु भएको रहेछ होइन पर्सि घर दैलो कार्यक्रम पनि आउनुहुन्छ अरे आज पनि भेट भयो अब मेरो मोबाइलको ब्याट्री सकिन लगाइसकेको छ 4% आइसकेको छ कतिखेर बन्द हुन्छ थाहा छैन म भ्लग चाहिँ यहीँनिर अफ गरिदिन्छु आज अब बाई बाई सी यु अगेन निखिल रुपतिसँग भेटेर धेरै खुसी लाग्यो